सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। नमस्कार, कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN को साप्ताहिक कार्यक्रम साझा नेपाल लिएर प्राविधिक साथी सुनिल राज भारत सहित म उपस्थित भइसकेको छु। कार्यक्रम साझा नेपालमा हामी विविध पक्षमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी नेपाली संस्कृतिको प्रवर्धनमा स्थानीय रेडियो र सञ्चार माध्यमको भूमिका के हुन सक्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। छलफलको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली संस्कृतिको प्रवर्धनमा FM रेडियोको भूमिकामा विस्तृत अध्ययन एवं अनुसन्धान गरेर विद्यावारिधि गर्नुभएका डाक्टर भूमिराज चापागाई। उहाँ 2 दशकदेखि सामुदायिक रेडियो अभियानमा लागिरहनु भएको छ। चापागाईजी, यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा। धन्यवाद दीपकजी। हजुर, सबैभन्दा पहिले हाम्रो नेपाली श्रोताहरू, तपाईँहरू धेरै सर्वेक्षणहरू पनि गर्नुहुन्छ र तपाईँले यही विषयमा अध्ययन पनि गर्नुभयो र श्रोताहरूले चाहिँ यो संस्कृतिको बारेमा कस्ता विषयवस्तुहरू खोजिरहेका हुन्छन्, कतिको चाख लगाएर सुन्छन्? खासमा नेपाली अडियन्सहरू, श्रोताहरूले आफूले मान्दै आएको संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, चालचलनको बारेमा निकै नै उत्सुकतापूर्वक तरिकाले सुन्न खोजेको पाइन्छ। त्योभन्दा अझ गहिरिएर हेर्दाखेरि आफूले मान्दै आएका संस्कार र संस्कृतिहरू मैले किन मान्दैछु, यसको निरन्तरता मैले किन दिँदैछु, यसको महत्त्व के छ भन्ने विषयमा अझ बढी जिज्ञासा, अझ बढी उत्सुकता, अझ बढी त्यो बारेमा गहिरो गरिकन ज्ञान थाहा पाउन खोजेको पाइन्छ। त्यस हिसाबले हेर्दाखेरि स्वाभाविक हिसाबले जुनसुकै समुदायका मानिसहरूले पनि आफूले मान्ने संस्कार, संस्कृति, रीतिरिवाज को बारेमा, परम्पराको बारेमा, परम्परागत मूल्य, मान्यता, विश्वासहरूको बारेमा रुचि राख्नु, थाहा पाउन खोज्नु त्यो आफैमा स्वाभाविक कुरा हो। नेपालीले मात्र होइन, अरूले पनि किन त्यो मान्दैछौँ भन्ने खालको कुरामा चाहिँ रुचि राख्नु स्वाभाविक नै हो। हजुर, उहाँहरूले खोजेको जस्तो उहाँहरूको रुचि अनुसारको यो नेपाली संस्कृति सम्बन्धी सामग्रीहरू चाहिँ हामीले चाहे जति दिन सकेका छौँ कि छैनौँ। अब सामुदायिक रेडियो नै भयो, स्थानीय रेडियोहरूले र सञ्चार माध्यमहरूले। त्यसमा चाहिँ अलिकति श्रोताहरू थोरै क्रिटिकल हुनुहुन्छ यो तपाईँले राख्नुभएको सवालमा। श्रोताहरूको भनाइ के छ भनेदेखि स्थानीय FM रेडियोहरूले हामीले मान्दै आएका संस्कार, संस्कृतिहरूको बारेमा सूचनाहरू, जानकारीहरू, कार्यक्रमहरू प्रसारण गरिराख्नु भएको छ, गर्नुहुन्छ। त्यो सकारात्मक पक्ष हो। कम्तीमा हाम्रो सभ्यता, हामीले मान्दै आएको हाम्रो जुन एउटा पृष्ठभूमि हो, संस्कारको पृष्ठभूमि, त्यसका बारेमा उहाँहरूले दिनुहुन्छ, त्यो कुरा राम्रो हो। तर जुन मात्रामा हामीले सुन्न खोजेको हो, जान्न चाहेको हो, जति इन्फर्मेसन हामीले स्थानीय सञ्चार माध्यमबाट थाहा पाउन खोजिराखेका छौँ, त्यो चाहिँ पर्याप्त भएन भन्ने गुनासो चाहिँ छ। हजुर, अब पूर्वको लिम्बूहरूको संस्कृति अहिले अब रेडियोहरू मार्फत अब CIN ले पनि होइन भनौँ न पश्चिमसम्म पुऱ्याएको छ। पश्चिमको अब देउडा संस्कृति लगायतका धेरै कुराहरू चाहिँ रेडियोले प्रचार गरेको छ। अब कतिपयले त त्यो रेडियोबाट बजेपछि, सुनेपछि नै यस्तो संस्कार, संस्कृतिहरू पनि रहेछन् भन्ने थाहा भयो होला होइन। अब त्यसमा चाहिँ अझ बलियो रूपमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ रेडियोहरू? त्यसमा FM रेडियो आफैमा स्थानीय आम सञ्चारको माध्यम हो। त्यो रेडियोले जति समुदायलाई सर्भ गर्ने हो, जति समुदायका लागि त्यो रेडियोले काम गर्ने हो, आफ्नो प्रसारण क्षेत्र र आफ्नो कार्यक्षेत्रभित्र बसोबास गरेका समुदाय, जात जाति, धर्म संस्कृति मान्ने मानिसहरूको बारेमा, उनीहरूले मान्ने संस्कार, संस्कृतिको बारेमा बुझिने गरिकन प्रसारण गर्न सक्यो भनेदेखि त्यो पर्याप्त हुन्छ। यहाँनिर पूर्वको कुनै एउटा समुदायले मान्ने कुरा पश्चिमकोले थाहा पाउने आफैमा त्यो एउटा सुन्दर पक्ष हो। पश्चिमको संस्कृति पूर्वका मानिसहरूले थाहा पाउनु आफैमा एउटा सुन्दर पक्ष हो। त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। तर अझै हामी गहिरिएर हेर्ने हो भने अपेक्षा
र आकाङ्क्षा कहाँनिर छ भने मेरै यो समाज समुदाय वरिपरि बसोबास गर्ने जात जाति भाषा धर्म संस्कृति मान्ने मानिसहरूकै बारेमा मैले थाहा पाउनु पाएँ हुन्थ्यो। हाम्रै सभ्यताको बारेमा, हाम्रै परम्पराको बारेमा, हाम्रा पूर्वजहरूले एउटा संस्कृतिको नासोको रूपमा हामीलाई छोडेर गएको उपहारको पृष्ठभूमिको बारेमा हामीले थाहा पाउनु पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो भन्ने आकाङ्क्षा चाहिँ अझ बढी छ। हजुर, अब अलिकति रेडियोहरूको विज्ञताको कुरा गरौँ होइन। अब कतिपय संस्कार संस्कृतिका कुराहरू दिँदाखेरि चाहिँ कहिलेकाहीँ एउटा भनौँ संस्कृति मान्ने व्यक्तिलाई त्यसले आघात पार्ला होइन। यस्तोमा चाहिँ कतिको संवेदनशीलता अपनाउनुपर्छ तपाईँले अध्ययन गर्दाखेरि के कुराहरू पाउनुभयो? हामीले दिएको सबै कुराहरू उहाँहरूले स्वीकार गर्न सक्ने छ कि छैन? एकदमै राम्रो प्रश्न राख्नुभयो। त्यही भएर यो समय सापेक्ष गराउनुपर्छ। संस्कृति चाहिँ धेरै लामो समयदेखि परिमार्जन हुँदै अभ्यास हुँदै परिमार्जन हुँदै समय सापेक्ष परिवर्तन हुँदै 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 यहाँसम्म आएको हो। यो एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदाखेरि त्यसमा केही परिमार्जन सापेक्षताको आधारमा हुने गर्दछ। अहिलेको परिवर्तित समय सापेक्ष हामीले पनि हाम्रा कतिपय संस्कार र संस्कृतिहरूमा परिवर्तन र परिमार्जन जरुरी छ। यदि गरिएन भनेदेखि त्यसलाई नयाँ पुस्ताले छोड्दै जान्छ। या त हामीले आफूले मान्दै आएका संस्कार र संस्कृतिको वर्तमान सन्दर्भमा त्यसको उपादेयता के छ, सान्दर्भिकता के छ, हामीले त्यसलाई किन निरन्तरता दिने भन्ने खालको कुराको नयाँ पुस्ताको चित्तबुद्ध जवाफ हामीले दिन सक्यौँ भनेदेखि चाहिँ यस कारणले गर्दाखेरि हामीले त्यसको निरन्तरता जरुरी छ भन्ने हुन्छ। नत्र भएदेखि चाहिँ त्यसले एउटा खालको कन्फ्लिक्ट पनि पैदा गर्न सक्छ। कतिपय अवस्थामा पुरानो समयलाई बनाएर पुरानो समयलाई हेरेर तत्कालीन अवस्थामा ठिक लागेका कुराहरू अहिलेको परिवर्तित सन्दर्भमा ठिक नहुन पनि सक्छ। त्यस्ता समय अनि कालखण्ड अनि मानिसको यो चेतनाको स्तर परिवर्तन हुँदै जाँदाखेरि चाहिँ परिवर्तन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने संस्कार र संस्कृतिहरू परिमार्जन गर्नै पर्छ। यो कस्तो भने पहिला जे थियो हुबहु त्यही नै हुनै पर्छ भन्ने भन्दा पनि समय सापेक्ष नै परिमार्जन गर्दै लानुपर्छ भन्ने कुरा हो। तसर्थ यसको पुनर्व्याख्या जरुरी छ। हजुर, अब हिरा काट्ने हिरैमा राखेर भनेको जस्तो होइन। अब समस्या जे छ त्यहीमा नै सुधार गर्नु पर्यो। अब धेरैजसो संस्कृतिहरू त त्यो सम्प्रदायको अलिकति अगुवा अथवा धर्मगुरु अथवा सम्प्रदायको गुरु अगुवाहरूले नै परिवर्तन गराउनुपर्छ होला होइन। त्यसको लागि चाहिँ मिडिया, हामी जस्तो सञ्चार माध्यमले, सामुदायिक रेडियोले कस्तो खालको बहस अगाडि बढाउनुपर्छ? त्यसको लागि यो संस्कार कुन संस्कृति हामीले मान्दै आएका परम्पराहरू अनि रीतिथिति रहनसहनहरू तिनीहरूलाई कसरी समयानुकूल परिमार्जन गर्दै एक पुस्ताबाट अर्को पुस्तामा लैजान सकिन्छ भन्ने बारेमा खुलेर बहस भएको पाइँदैन होइन। चाहे धर्मगुरुहरूको कुरा गरौँ, चाहे मिडियाकै कुरा गरौँ, वा सामाजिक गुरुहरूको कुरा गरौँ, सामाजिक नेताहरूको कुरा गरौँ, सम्भवतः एकदमै कम डिबेट भएको विषय अन्तर्गत चाहिँ यो पर्छ होला। हालाकि संस्कृति भनेको समाजको सभ्यताको नै मेरुदण्ड हो होइन। यो समाजको अति नै महत्त्वपूर्ण विषय हो। तर यही विषयमा चाहिँ हामीले एकदमै कम विमर्श गरिराखेका छौँ, एकदमै थोरै मात्र स्पेस दिइराखेका छौँ। यसका लागि एकातर्फ समुदायमै भएका अलिकति संस्कृतिका जानकारहरू, अलिकति संस्कृतिलाई अभ्यास गरिराखेका सामाजिक नेताहरूले पनि अगाडि आएर बोलिदिनुपर्छ। हामीले यो संस्कार र संस्कृतिहरू यसरी मान्दै आएको, हाम्रो परम्परा, हाम्रो सभ्यता भनेको यो हो, यसको ब्युटी भनेको चाहिँ यस्तो हो भनेर चाहिँ उहाँहरूले पनि बताइदिनुपर्छ। अर्कोतर्फ चाहिँ धर्मगुरुहरूले पनि उहाँहरूले यसलाई रिचुअल मात्रै बनाउनु भएन, एउटा परम्परागत कुरा मात्रै रहेन कि होइन। यो भित्र लुकेको अथाह जुन ज्ञान छ त्यो ज्ञानलाई बाहिर ल्याउनु पर्यो होइन। किन हामी यसको अभ्यास गर्दैछौँ, किन यसलाई निरन्तरता दिँदैछौँ त भन्नको लागि यसको सामाजिक पृष्ठभूमि के हो त, यसको आध्यात्मिक पृष्ठभूमि के छ, यसको वैज्ञानिक पृष्ठभूमि के छ भन्ने बारेमा अध्ययन गरेर बाहिर ल्याउन सक्यो भनेदेखि चाहिँ अनि बल्ल
हाम्रो जुन सनातन हिन्दू संस्कृति छ वा अरू संस्कार र संस्कृति छन्, सबै धर्महरूले मान्ने गरेका संस्कार र संस्कृतिहरू छन्, तिनको केही न केही पृष्ठभूमि त छ होइन। हो त्यो पृष्ठभूमिको बारेमा बाहिर ल्याइदिन सक्यो भनेदेखि चाहिँ पक्कै पनि नयाँ पुस्ताले पनि त्यसलाई अनुसरण गर्दै जान्छ र पुरानो पुस्ताले पनि मैले यस कारणले गर्दाखेरि चाहिँ यसको अनुयायी भएको हो, मैले यसलाई अनुसरण गरेको भन्ने कुराको चित्तबुद्ध जवाफ आफूले भेट्नुहुन्छ। हजुर, अब धार्मिक कार्यक्रमको रूपमा धर्म संस्कृतिका कुराहरू आउने त बिहान धेरैजसो रेडियो एफएमहरूमा सुरु भएको देखिन्छ होइन। त्यसैबाट सुरुवात गरेको हुन्छ आफ्नो प्रसारण। यो संस्कृतिकै बारेमा अलिकति बढी होइन, अब नेपाली संस्कृतिको तपाईँले अध्ययन गरिरहँदाखेरि त्यसलाई चाहिँ छुट्टाएका कार्यक्रमहरू कतिको पाइयो होइन, कतिको हामीले संस्कृतिलाई भनेर सञ्चार माध्यममा चाहिँ समय दिन सकेका छौँ? यो अत्यन्तै कम छ। अब धार्मिक कार्यक्रम एउटा राख्नुपर्छ भन्ने हिसाबले कार्यक्रमहरू भएको, त्यसमा भजन कीर्तनका कुराहरू जोड्ने र केही कथा पुराणहरूको वाचनका कुराहरू जोड्ने त्यो कुराहरू चाहिँ देखिन्छ। तर त्यो कथाभित्र, त्यो पुराणभित्र, त्यो धार्मिक ग्रन्थभित्र भएको कुराहरूको त्यो जुन ज्ञानको चुरो कुरा हो नि, त्यो कुरा बाहिर आउन सकेन। त्यो कुरालाई चाहिँ सजिलो गरिकन बुझ्ने तरिकाले चाहिँ बाहिर ल्याइदिनु पर्यो, आम समुदायले बुझ्ने गरिकन चाहिँ बाहिर ल्याइदिनु पर्यो। एकदमै सामान्य, ल जस्तो कि म हिन्दू धर्म मान्छु, ब्राह्मण समुदायबाट छु भनेदेखि म बिहान उठिसकेपछि स्नान गर्नुको पछाडिको यो जुन यो वैज्ञानिक कुरा छ, यो जुन आध्यात्मिक कुरा छ वा मेरो शरीरसँग सम्बन्धित स्वस्थताको कुरा छ, त्यो कहाँनिर गएर जोडिराखेको छ होइन। वा मैले घरमा अगाडि लगाउने तुलसीको बोटसँग समग्र मेरो पर्यावरणसँगको सम्बन्ध कहाँनिर जोडिराखेको छ। धर्मसँगको सम्बन्ध एकातिर छ, पर्यावरणसँगको सम्बन्ध अर्कोतिर छ, मेरो स्वास्थ्यसँगको सम्बन्ध अर्को छ नि त होइन। हामीले जानेर वा नजानेर अभ्यास गर्दै आएका यस्ता यति धेरै कुराहरू छन् होइन, जुन हामीले यत्तिकै अभ्यास गरिराखेका छौँ। तर त्यसको सामाजिक सम्बन्ध के हो, धार्मिक सम्बन्ध के हो, मेरो व्यक्तिगत स्वस्थतासँग सम्बन्ध के हो भन्ने बारेमा हामीले समुदायलाई बुझाउन नसकेको हो कि जस्तो लाग्छ। मिडियाहरूले त्यहाँनिर भूमिका निर्वाह गर्न पर्यो, धर्मगुरुहरूले त्यहाँनिर भूमिका निर्वाह गर्न पर्यो। जस्तो अग्नि प्रज्वलन गर्ने खालको कुरा, अग्नि प्रज्वलन गर्दाखेरि के हुन्छ भन्ने कुरा बुझाउनु भयो भने न अग्नि प्रज्वलन गर्नतर्फ मानिसहरू लाग्ने भए होइन, नत्र अन्यथा किन लाग्ने होइन। तसर्थ हामीले गर्दै आएका जति पनि यो नित्य कर्महरू छन्, धार्मिक कर्महरू छन्, अनि यो सनातनदेखि मान्दै आएका कर्महरू छन्, यिनको चित्तबुद्ध जवाफ हामीले दिनुपर्ने स्थिति देखिन्छ। त्यसका लागि चाहिँ पुनर्व्याख्या जरुरी भयो होइन। अब यसको लागि त धेरै काम गर्नुपर्ने देखियो होइन। नेपाली संस्कृतिको संरक्षणका लागि होस्, अब त्यसका राम्रा पक्षहरूलाई सबैले बुझ्ने गरेर उजागर गर्नको लागि, त्यसको लागि चाहिँ स्थानीय सरकारले अब सामुदायिक रेडियोहरूसँग कसरी सहकार्य गरेर होइन, यो विषयमा त बहसै सुरु भएको छैन जस्तो लाग्छ हाम्रो अहिले हामी छलफल गरिरहँदाखेरि। कसरी चाहिँ एउटा भनौँ न हामी बहुसांस्कृतिक देश भन्छौँ, बहुधार्मिक देश भन्छौँ होइन, त्यो बहुसंस्कृतिलाई जोगाउनको लागि, त्यसको प्रवर्धन गर्नको लागि चाहिँ अब स्थानीय सरकारको जिम्मेवारी चाहिँ के हुन्छ, उहाँहरू कसरी अगाडि बढ्नुपर्छ? हजुर, अर्को एउटा थोरै पृष्ठभूमि जोडेर म तपाईँले भनेको कुरासम्म जान्छु। एउटा सबैभन्दा राम्रो पक्ष भनेको नेपालका एफएम रेडियोहरू र सञ्चार माध्यमहरूले असाध्यै राम्रो गर्नुभएको चाहिँ के हो भने सबै धर्म, सबै सम्प्रदाय, सबै खालको संस्कृति मान्ने मानिसहरूका आफ्ना कुराहरू राख्ने प्लेटफर्म क्रिएट गर्नुभएको छ। त्यसले गर्दाखेरि धार्मिक सहिष्णुता, सांस्कृतिक एकता, मेलमिलाप, एउटाले अर्कोको संस्कृतिलाई स्वीकार गर्ने, त्यसमा सहभागी हुने, त्यसमा योगदान गर्ने होइन। कसैले पनि कसैको संस्कार संस्कृति, उसका धार्मिक मूल्य मान्यताहरूमा प्रहार नगर्ने होइन, त्यसलाई पनि सम्मान गर्ने, सकेसम्म सहभागी नै हुने र त्यसको जगर्नाका लागि लाग्ने वातावरणका लागि चाहिँ अहिलेको आम सञ्चार माध्यमहरूको असाध्यै ठुलो भूमिका छ। किनभने कुनै पनि एउटा एफएम रेडियो त्यस्तो छैन होला, अधिकांश एफएम रेडियोहरू भनौँ चाहिँ त्यसमा चाहिँ मैले हिन्दूको मात्र दिन्छु वा ब्राह्मण समुदायको मात्र दिन्छु
वा मुस्लिम समुदायको मात्रै दिन्छु वा जनजातिको मात्र दिन्छु भनेर खुलेको र त्यही मात्रै गरेको कुनै पनि रेडियो छैन होला, एफएम रेडियो छैन होला होइन। त्यहाँनिर चाहिँ ब्राह्मण समुदायको कुरा पनि आएको छ, जनजातिको कुरा पनि आएको छ, दलितको कुरा पनि आएको छ, अल्पसङ्ख्यकहरूका कुरा पनि आएको छ होइन। त्यहाँ के अरे हिन्दूको कुरा आयो, क्रिस्चियनको कुरा आयो, मुस्लिमको कुरा आयो, बौद्धिस्टको कुरा आयो, सबैको कुरा आयो। सबै खालको धार्मिक सम्प्रदायले मान्ने चाडपर्वहरूको महत्त्व र महिमाको बारेमा कुराकानी आयो। सबै खालका धार्मिक धर्मगुरुहरूको कुराकानी त्यो रेडियोले दिन सक्यो। त्यस कारणले गर्दाखेरि त्यसले चाहिँ एउटा जुन सामाजिक मेलमिलापको कुरा हो, सामाजिक सद्भावको कुरा हो, सहिष्णुताको कुरा हो, त्यसलाई चाहिँ एकदमै प्रवर्धन बलियो बनाउनको लागि मद्दत गरेको छ। अब जहाँसम्म यो स्थानीय सरकारले चाहिँ कसरी यो हाम्रो नेपाली संस्कार र संस्कृतिको प्रवर्धनको लागि चाहिँ काम गर्न सक्छन्, योगदान गर्न सक्छन् भन्ने कुरामा चाहिँ यो स्थानीय सरकारको लागि पनि एकदमै कम प्राथमिकतामा परेको क्षेत्र हो। एफएम रेडियोहरूले पनि यसमा अझै घनीभूत रूपमा चाहिँ हामीले बहस सुरु गर्नुपर्छ, छलफल अझै बढाउनुपर्छ, लुकेका ज्ञानका कुराहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ एफएम रेडियोमा अब कतिपय अवस्थामा त जनशक्तिको अभाव पनि होला, किनभने यसको लागि त संस्कृतिसँग सम्बन्धित ज्ञाता नै त्यहाँनिर हुनु पर्यो नि त यो विषयलाई बाहिर ल्याउनुको लागि त होइन। त्यो अवस्थामा चाहिँ एफएम रेडियोहरूले पनि यो धार्मिक सांस्कृतिक सङ्घ संस्थाहरूसँग सहकार्य गरेर उहाँहरूको ज्ञान, उहाँहरूको विद्वतालाई रेडियो मार्फतबाट चाहिँ प्रसारण गर्न सकिने भयो। अर्कोतिर यो जुन स्थानीय सरकारहरू छन् उनीहरूले पनि आफ्नो पालिकाभित्रको धर्म, संस्कृति, संस्कारको जगेर्नाका लागि स्थानीय एफएम रेडियोहरूसँग सहकार्य गरेर उहाँहरूले चाहिँ त्यसका लागि एउटा छोटो सानो सानो बजेट एलोकेट गर्न सक्ने हुनुभयो। त्यहाँका स्थानीय एफएम रेडियोहरूसँग सहकार्य गर्न सक्ने हुनुभयो। त्यहाँको स्थानीय धार्मिक सांस्कृतिक मठ मन्दिरहरू, सङ्घ संस्थाहरूसँग उहाँहरूले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ सहकार्यको लागि एउटा ढोका खोलिदिन सक्ने हुनुभयो। यदि त्यो गर्यो भनेदेखि चाहिँ त्यसले एफएम रेडियोको मात्रै हित हुने होइन, त्यसले पालिकाको मात्रै हित हुने होइन, त्यसले सिङ्गो समाजको हित गर्छ। जुन कुरालाई हामीले अहिलेसम्म उपेक्षा गरिराखेका छौँ त्यसले स्पेस पाउँछ। पक्कै पनि तपाईँको सुसंस्कृत सभ्यतालाई हामीले प्रवर्धन गर्न सक्यौँ, हाम्रो संस्कृतिलाई, राम्रा संस्कार र संस्कृतिलाई प्रवर्धन गर्न सक्यौँ भनेदेखि चाहिँ अहिले प्रकट भइराखेको जुन नकारात्मकता छ, नेगेटिभिटी छ, त्यसलाई चाहिँ मिनिमाइज गर्नको लागि यसले मद्दत गर्छ। परिवारभित्रको मेलमिलापलाई यसले मद्दत गर्छ, बढाउनको लागि मद्दत गर्छ। समाजमा भाइचारा स्थापित गर्नको लागि यसले मद्दत गर्छ। एकले अर्कालाई सहयोग गर्ने, सहयोगको आदान प्रदान गर्ने, सबैले सबैलाई स्वीकार गर्ने, सबैले सबैलाई सम्मान गर्ने होइन। यी भनेका त हाम्रो संस्कृतिका बहुमूल्य अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन् नि होइन। यसको हामीले प्रचार प्रसार र प्रवर्धन गर्न सक्यौँ भनेदेखि चाहिँ पक्कै पनि यसले सुसंस्कृत समाज निर्माण गर्नको लागि मद्दत गर्छ। त्यहाँनिर चाहिँ अहिले स्थानीय सरकार हाम्रो नजिकको सरकार भएको हुनाले गर्दाखेरि चाहिँ त्यसका लागि एउटा वार्षिक कार्यक्रममै योजना तर्जुमा गर्ने, स्थानीय एफएम रेडियोहरूसँग चाहिँ र अरू सञ्चार माध्यमसँग सहकार्य गर्ने र स्थानीय धार्मिक सङ्घ सङ्गठनहरूसँग पनि, सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर यसको ढोका खोल्न सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। हजुर, पक्कै तपाईँले भनेको जस्तो संस्कृति नै भएन भने त्यो पशु समान हुन्छ भनेर अब श्लोकहरू नि हामीले संस्कृतका श्लोकहरू नि छन् होइन। र अब यसमा चाहिँ अब हामी आरोप चाहिँ लगाउँछौँ पश्चिमा संस्कृतिले हामीलाई चाहिँ भनौँ न अतिक्रमण गर्यो भन्ने किसिमको, तर हाम्रा संस्कृतिलाई जोगाउनको लागि, नेपाली मौलिक संस्कृतिहरूको संरक्षणको लागि होइन, त्यो किसिमको उद्देश्य हाम्रो धेरै जसो रेडियो खोल्दाखेरिको उद्देश्य त्यो पनि थियो। तर हामी बिचमा कता कता रङमङ्गिए जस्तो, यसमा प्राथमिकता नदिएको जस्तो होइन भइरहेको छ। र अब चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घ जस्तो संस्थाहरूले चाहिँ होइन के गर्नु पर्ला, अब कोसँग साझेदारी गर्नु पर्ला होइन, यो विषयमा एउटा अभियानै आवश्यक देखिन्छ। हो, यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। यसको लागि चाहिँ सबभन्दा पहिला त सामुदायिक रेडियो प्रसारक सङ्घले आफ्नो वार्षिक कार्यक्रम नै यो हाम्रो सनातन धर्म, संस्कृति, परम्पराहरूको संरक्षण गर्ने, हानिकारक परम्पराहरूलाई चाहिँ बिस्तारै न्यूनीकरण गर्दै जाने, राम्रा परम्परा, संस्कार र संस्कृतिहरूको प्रचार प्रसार गर्ने, त्यसको धार्मिक, आध्यात्मिक, वैज्ञानिक, सामाजिक महत्त्व के छ, किन त्यसलाई निरन्तरता दिने भन्ने विषयमा चाहिँ व्यापक रूपमा बहस छलफल अगाडि बढाउने कार्यक्रम नै गर्न सकिने भयो होइन। हजुर, एउटा उदाहरण यहाँ मङ्गलबजार पाटन हामी नजिकै स्टुडियो पनि छ। 40 वर्ष अगाडि लोप भइसकेको नृत्य होइन, उहाँहरूले चाहिँ सुरुवात गर्नुभयो।
त्यो सँगै कस्तो भयो भने पर्यटनको हिसाबले त्यसलाई हेर्न आउने त बढ्ने नै भइहाल्यो होइन। र रातिको व्यवसाय गर्नेहरू हुन्छ नि, बेच्ने किनबेच गर्ने, मेला हेर्न आउँदाखेरि त्यो त एकदमै बढी हुँदो रहेछ होइन। त्यसले त हाम्रो पर्यटकीय विकासका साथै आर्थिक समृद्धिलाई पनि त संस्कृतिले धेरैसँग जोड्दो रहेछ होइन। त्यस्ता सम्भावनाहरूलाई चाहिँ अब हामी जहाँ जुन रेडियो छौँ उहाँहरूले चाहिँ त्यहाँका सङ्घ संस्थाहरूसँग जोडिएर लाइभ मात्रै प्रत्यक्ष प्रसारण मात्रै गर्न सक्यो भने पनि त्यसले चाहिँ यसको प्रवर्धनमा चाहिँ पक्कै पनि भूमिका निर्वाह गर्छ। हजुर, अब चाहिँ नीतिगत रूपमा चाहिँ अब यो कुराहरूलाई अलिकति भनौँ न सही दिशामा जानको लागि होइन चाहिँ केन्द्र सरकारले चाहिँ विशेष गरेर मन्त्रालय नै छँदैछ होइन। मन्त्रालयले चाहिँ अब त्यो त मन्त्रालयमा त यो विषयमा छलफल अथवा यो पनि गर्न सकिन्छ भन्ने नै देखिँदैन होइन। त्यो चाहिँ हामीले कसरी गर्न सकौँला मन्त्रालयलाई यसमा? अब यसका लागि चाहिँ हामीले ससाना इनिसिएटिभहरू स्थानीय रूपमा पनि सञ्चालन गर्न त सकिन्छ होइन। जस्तो अघि तपाईँले स्थानीय सरकारको कुरा गर्नुभयो, पालिकाले कम्तीमा आफ्नो वार्षिक कार्यक्रममा ती कुराहरूलाई राख्न सक्यो भनेदेखि चाहिँ पालिका स्तरबाटै सुरुवात हुन्छ होइन। बिस्तारै पालिकाहरूबाट सुरुवात हुँदै गयो भनेदेखि त्यसले जिल्ला स्तरसम्म प्रभाव पार्छ, प्रदेश स्तरमा प्रभाव पार्छ, अनि बिस्तारै त्यसले चाहिँ केन्द्र सरकारसम्म पनि त्यसले प्रभाव पार्छ होइन। एउटा नबुझेको कुरा चाहिँ तपाईँको हामी बिहान उठेदेखि सुत्ने बेलासम्म हामीले जे गर्छौँ नि त्यो सबै कुरा हाम्रो संस्कार र संस्कृतिले निर्देशित गरे हुन्छ, नियन्त्रण गरे हुन्छ। तर त्यही कुरामा चाहिँ हामीले किन एकदमै कम ध्यान दिइराखेका छौँ, किन एकदमै कम महत्त्व दिइराखेका छौँ भन्ने विषयमा चाहिँ किन डिबेट भएन, किन छलफल भएन भन्ने कुरा चाहिँ एकदमै पेचिलो लाग्छ। त्यतातिर किन इन्जेक्ट नभए होला, यो गर्नुपर्छ भन्ने कुरा किन कसैलाई पनि नलागे होला भन्ने चाहिँ लाग्छ। अब सरकारको हिसाबले चाहिँ कम्तीमा संस्कृति बुझेका मान्यज्यूहरू चाहिँ मन्त्रालयमा जानुभयो, वा संस्कृति बुझेका उपसचिव, सहसचिव वा सचिवज्यूहरू चाहिँ त्यो मन्त्रालयमा पुग्नुभयो भनेदेखि चाहिँ पक्कै पनि यसले चाहिँ त्यहाँनिर अलिकति स्पेस पाउँछ होला। यदि त्यो भएन भने पनि मेरो एकदमै अनुरोध चाहिँ के छ भने यो CIN सुनेर बस्नुभएका जति पनि श्रोताहरू हुनुहुन्छ, तपाईँहरूले कम्तीमा आफ्नो घरमा आफ्ना बाबु नानुहरूलाई वा आफ्नो परिवारका सदस्यहरूलाई मात्रै तपाईँले बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडिसँग जे क्रियाकलापहरू गर्नुहुन्छ त्यो किन त्यसो गर्दै हुनुहुन्छ, त्यो क्रियाकलाप किन त्यसरी गर्दै हुनुहुन्छ होइन, तपाईँ केबाट निर्देशित हो भन्ने कुरा मात्रै बुझाइदिनु भयो भने पनि हाम्रो जुन सनातन धर्म संस्कृति हो, जुन सभ्यता हो, त्यो अहिलेको भन्दा एक स्टेप अझ यो माथि लानको लागि चाहिँ सजिलो हुन्छ। अघि तपाईँले एउटा कुरा जोड्नु भएको थियो, जस्तो पश्चिमा संस्कृतिले वा बाहिरको संस्कृतिले हाम्रो संस्कृतिलाई अतिक्रमण गर्यो कि भन्ने खालको कुरा, त्यो चिन्ता छ, स्वाभाविक चिन्ता छ। तर के हाम्रो संस्कृतिको प्रवर्धनको लागि चाहिँ हामीले आफ्नै घरमा केही गरेका छौँ त? त्यो प्रश्न पनि त महत्त्वपूर्ण छ नि त होइन। हरेक परिवारबाट सुरु हुनु पर्यो नि। अर्काको संस्कृतिले अतिक्रमण गर्यो, हाम्रो घर परिवारमा भएका अहिलेका नयाँ पुस्ताले, कतिपय पुरानै पुस्ताले पनि अरूको बाह्य संस्कृतिप्रति आकर्षित भइरहँदाखेरि चाहिँ हाम्रो संस्कृति यो हो, हामीले यसलाई चाहिँ यसको मिनिङ चाहिँ यस्तो यस्तो छ, यस कारणले गर्दाखेरि हाम्रा पूर्वजहरूले चाहिँ मान्दै आउनुभएको हो, यसको धार्मिक, आध्यात्मिक, सांस्कृतिक, वैज्ञानिक मूल्यहरू यस्ता छन्, अर्थ यो हो भन्ने कुरा बुझाउन सकेको छ कि छैन त? कहिले त्यो विषयमा संवाद भएको छ घरमा? मेरो प्रश्न बिरलै भएको होला। हजुर, अब आपत विपद परेको बेलामा सेवा गर्ने होइन, अब संस्कृतिसँगै जोडिएर आएका थिए नि त, गुठीहरूदेखि लिएर अब कसैलाई अप्ठ्यारो पर्यो भने यसरी सेवा गर्नुपर्छ भन्ने थियो होइन। मठ मन्दिरका घन्टा आपत परेका बेलामा घन्टी बज्ने, घन्टी बजाउने, एकरो शङ्ख बजाउने, त्यस्ता कुराहरू थिए। अब ती सबै जान थाले होइन। अब चाहिँ यसमा राजनीतिक दलका घोषणापत्रमा त कहिलेकाहीँ संस्कृति शब्द देखिन त होइन, तर उहाँहरूले गर्ने गतिविधि, योजना, क्रियाकलापमा चाहिँ हुँदैन नि त यो होइन। उहाँहरूले चाहिँ कसरी अगाडि बढ्नु पर्ला राजनीतिक दल? हुन चाहिँ सबै आखिर राजनीतिक दलका नेता र कार्यकर्ताहरू पनि यही समाजकै सदस्यहरू हुन् होइन। उहाँहरूले पनि हामीले मान्दै आएका संस्कार संस्कृतिहरू नै मान्दै आउनुभएको छ। तर कुनै पनि राजनीतिक दलको म्यानिफेस्टोमा
वा भनौँ उहाँहरूले गर्ने कार्यक्रमहरूमा यो हाम्रो सभ्यताको बारेमा, हाम्रो सभ्यतालाई उन्नत बनाउने बारेमा, यसको प्रचार प्रसार र प्रवर्धन गर्ने खालको कुरामा चाहिँ उहाँहरूले खास योगदान गरेको जस्तो चाहिँ लाग्दैन होइन। त्यसलाई ब्युटिफाई गर्नको लागि, हेर्दा पढ्दा सुन्दर बनाउनेको लागि चाहिँ मैले सबै कुराहरू, हाम्रो दलले चाहिँ सबै कुराहरूलाई समेटेको छ भन्नको लागि बुँदा राख्ने कुरा एउटा कुरा भयो। तर साँच्चीकै हाम्रो सभ्यतालाई उन्नत बनाउनको लागि, हाम्रो संस्कृतिलाई उन्नत बनाउनको लागि, हाम्रो नेपाली संस्कृतिको प्रचार प्रसार प्रवर्धन गर्नको लागि चाहिँ एक्सनमै गएको त पाइँदैन नि त। एक्सनमा गएको पाइँदैन भन्नुको मतलब अघि तपाईँले भन्नुभएको थियो नि, मन्त्रालयले के गर्नु पर्ला भन्नुभएको थियो नि, केही पनि गरेको छैनन् भन्नुको मतलब मन्त्रालयको प्रायोरिटीमा परेन नि त। किनभने त्यो मन्त्रालय हाँक्ने त यिनै राजनीतिक दलका नेताहरू माननीय भएर त्यहाँ पुगेका त हुन् नि त होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि राजनीतिक दलका नेताहरूको चाहिँ त्यो प्राथमिकतामा परे जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरूले बाहिर भन्ने खालको कुरा र लेख्ने खालको कुरा चाहिँ एक ठाउँमा होला, तर व्यावहारिक रूपमा जति हुनु पर्थ्यो, जति अपेक्षित हो, त्यो चाहिँ देखिँदैन। हजुर, अब अन्त्यमा चाहिँ मैले नसोधेका होइन, तपाईँले अनुसन्धान गर्दाखेरि पाएका कुराहरू हाम्रो श्रोताहरूलाई सुनाउन मन लागेको केही सम्झना छ भने? जस्तो फर्मल सेक्टरबाट भन्दा पनि बरु इन्फर्मल इन्डिभिजुअल सेक्टरबाट नै आम श्रोताहरूले नै मैले प्लेटफर्म पाएँ भनेदेखि चाहिँ बरु मलाई थाहा पाएको कुराहरू मैले एफएम रेडियोमा वा अरू मिडियाहरूमा पनि गएर भन्थेँ। यो हाम्रो संस्कार, संस्कृति, सभ्यताको राम्रा पक्षहरूको बारेमा मैले कुराकानी गर्थेँ। मलाई थाहा नभएका कुराहरूको बारेमा मैले सोद्धथेँ भन्ने खालको चासो र जिज्ञासा चाहिँ छ होइन। अब त्यसका लागि चाहिँ प्लेटफर्म क्रिएट गर्न चाहिँ पर्यो होइन। बहसको सुरुवात गर्नु पर्यो, छलफलको सुरुवात चाहिँ गर्नु पर्यो। यसलाई घरैबाट सुरुवात गर्नुपर्छ। यसलाई कुनै फर्मल कुराहरू पनि चाहिँदैन। कम्तीमा घरमा हुनुभएका ज्येष्ठ सदस्यहरूले आफूले मान्दै आएका संस्कार, संस्कृति, परम्परागत अभ्यासहरू, आनीबानीको कुराहरू, रहनसहनको कुराहरू, सरसहयोगको कुराहरू होइन, सम्मानका कुराहरू, आदर सत्कारका कुराहरू, कसलाई के गर्ने, के नगर्ने, किन गर्ने, किन नगर्ने, यो त हामीले हाम्रो जीवनमा बिहानदेखि बेलुकासम्म अभ्यास त गर्दै आइराखेका छौँ नि। यति कुरा सिकाउनु मात्रै सक्यो भने पनि धेरै राम्रो हुन्थ्यो। अर्को चाहिँ स्थानीय जुन धार्मिक सांस्कृतिक सङ्घ संस्थाहरू छन्, उहाँहरूको क्रियाशीलता चाहिँ अलिकति सुस्ताएको हो कि जस्तो लाग्छ। उहाँहरूको क्रियाशीलता यो हाम्रो संस्कार र संस्कृतिको वैज्ञानिक पक्षको बारेमा, सामाजिक, आध्यात्मिक र धार्मिक पक्षसँग सम्बन्धित कुराहरूलाई उजागर गर्ने कुराहरूमा चाहिँ अलि बढी लाग्नु पर्यो। लेख्नु कुराहरू, बोल्ने कुराहरू, प्रचार प्रसार गर्ने खालको कुराहरू यदि गर्न सक्यो भनेदेखि चाहिँ पक्कै पनि अहिलेको भन्दा अझ राम्रो उन्नत हुन्छ जस्तो लाग्छ। हजुर, यहाँको अमूल्य समयको बावजुद पनि कार्यक्रम साझा नेपाललाई समय दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिपकजी, मलाई पनि आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँप्रति आभारी छु, श्रोताहरूप्रति आभारी छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली संस्कृतिको प्रवर्धनमा एफएम रेडियोको भूमिकामा विस्तृत अध्ययन एवं अनुसन्धान गरेर विद्यावारिधि गर्नुभएका डाक्टर भूमिराज चापागाई र उहाँ लामो समयदेखि 2 दशकदेखि सामुदायिक रेडियो अभियानमा पनि हुनुहुन्थ्यो र उहाँसँग हामीले नेपाली संस्कृतिको प्रवर्धनमा स्थानीय रेडियोहरू, सञ्चार माध्यमहरू, आम सञ्चार माध्यमले कस्तो भूमिका खेल्नुपर्दछ भन्ने बारेमा र हाम्रो श्रोताहरूले संस्कार संस्कृतिको बारेमा के कस्ता कुराहरू सुन्न चाहनुहुन्छ भन्ने बारेमा र यो संस्कार संस्कृतिको संरक्षणमा सरकार, स्थानीय सरकार र सरोकारवाला बीचको हातेमालो कसरी अगाडि बढाउनु पर्दछ भन्ने बारेमा आज हामीले छलफल गऱ्यौँ। पक्कै पनि संस्कार र संस्कृतिको संरक्षण गर्यो भने नै हाम्रो जीवन सफल हुन्छ, हाम्रो समाज सही दिशामा र उन्नत दिशामा अगाडि बढ्दछ। यही निष्कर्षसहित कार्यक्रम साझा नेपालबाट आजको लागि बिदा माग्नुपर्ने समय भइसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य अर्को साता यस्तै विषयमा बहस लिएर आउने प्रतिबद्धतासहित बिदा हुन्छु। नमस्कार।